हाँस्दैन अमेरिका हामीलाई देखेर बेक्नु पर्छ भनेर देश सिद्ध्याउनेहरूलाई बमण्डल खडा गरेर यो देश सिद्ध्याउने पनि प्रपञ्च हुन सक्छ विचार गर्नु होला त्यो त आइसक्यो गृहमन्त्रीको खड्गौलीले बोल्न दिएनन् भनेर आजको गठबन्धन आइराखेको छ अब अहिले पनि बोल्न दिँदैनन् भनिदिएछ यो के गर्न खोजेको औला काट्छु भनेर कालो पुसो लाउँछु भनेर लीलामणिजीहरूलाई मेरो अनुरोध के छ भने पार्टीभित्र गम्भीर रूपले त्यो बारेमा उहाँले भिन्न मत राख्नुपर्छ राष्ट्रबारे ढाँटे गिरिजा प्रसाद कोइरालाले तुहिन घटना हो कि दुर्घटना हो दिल्ली स्थित नेपाली राजदूत चाहिँ के हेरेर बसेको छ यो आयोग गठनको प्रक्रियामा लीलामणिहरूको पार्टी के भन्छ के सुस्तामा समस्या चर्को हो कि हुम्लामा समस्या चर्को हो अब हामी एमसीसी को कुरा गरेर बसिरहेका छौँ के वैज्ञानिक समाजवादीको के आहुति जिल्ला बोलाउनु पर्थ्यो के हामीले चीनको विरुद्ध अमेरिकालाई बोलाएको हो यो कुरा त्यसपछि यो कुरा के हो भनेर चिठी लेख्ने यो के कुरा हो भनेको नि शेरबहादुर र ज्ञानेन्द्र बहादुर कार्कीले बुझ्छन् भन्ने कुरामा मलाई पटक्कै विश्वास लाग्दैन किनभने यो एमसीसी यिनीहरूले गरेको राम्रो छ भने नेपाली जनतालाई किन लडाउन खोजेको होइन हाउस बोलाइएको छ यो के कुरा हो के गर्न खोजे हो आज 20 वर्ष नागेन महाकाली भएको खै त महाकाली अब अँधेरोमा ढुङ्गा हान्ने र हावामा ज्यान फाल्ने कुरा छैन साथी हो एमसीसी को बारेमा लीलामणिजीहरू भीमरावजीहरूले जति बोले पनि वर्षमान पुल खोल्नु जरुरी छ अहिलेको सरकारको शिर 5 फेरि प्रचण्ड नै हो किन उहाँ पछि भने यो अर्कै पार्टीले गरेको हो त्यसकारण उहाँ भीमराव चाहिँ त्यसपछि मात्रै तर मन्त्री पनि हुनुभएको र एमसीसी को अङ्ग पनि रहनु भएको मैले के भन्ने गरेको छु भने एमसीसी को बारेमा लीलामणिजीहरू भीमरावजीहरूले जति बोले पनि वर्षमान पुल खोल्नु जरुरी छ किनभने जुन बेला यो भएको थियो त्यो बेला उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो र पछि विद्युत मन्त्री हुनुहुन्थ्यो आजबाट बाबुरामको किता चाहिँ क्लियर भयो एमसीसी राम्रो छ गर्नुपर्छ भनेको छ उहाँले हिजो अलि अस्पष्ट थियो आज स्पष्ट भाषामा आएको छ समृद्धिले मात्रै राष्ट्रियता बलियो हुन्छ एमसीसी ले मुलुक समृद्धिमा जाने हुनाले एमसीसी राम्रो छ गर्नुपर्छ अब यो गरिरहँदाखेरि त्यो पार्टीको अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो अहिलेको सरकारको शिर 5 फेरि प्रचण्ड नै हो यो अहिलेको शेरबहादुरको सरकार चाहिँ प्रचण्डको सरकार भन्ने लाग्छ मलाई त्यसकारण यसको क्रोनोलोजीमा जानुपर्छ क्रोनोलोजीमा नगइकन खाली अमेरिकाको विरुद्धमा मात्रै गइयो भने मलाई लाग्छ हामी अमेरिकी विरोधी मात्रै हुन्छौं नेतालाई उन्मुक्ति दिने हामीहरु मतियार हुन पुग्छौं हाम्रो इस्वी 1950 को सन्धिलाई हेर्ने दृष्टिकोणदेखि नै यही आवाज रहेर आएको छ 50 को सन्धि हाम्रा शासकहरूले गरे त्यसबाट 2011 सालको कोशी सम्झौता पैदा भयो त्यसपछि 16 सालको गण्डक सम्झौता पैदा भयो त्यसपछि प्रजातन्त्र आयो महाकाली पैदा भयो त्यो भन्दा अगाडि टनकपुर पैदा भयो अनेक संयुक्त विज्ञप्तिहरू जारी भएर आए त्यसपछि एमसीसी हुन पुग्यो यो एमसीसी मा 6 वटा सरकार संलग्न छ बाबुरामको सरकार खिलराजको सरकार सुशील कोइरालाको सरकार केपी ओलीको सरकार प्रचण्डको सरकार शेरबहादुरको सरकार तर यो एमसीसी प्रति नेपाली कांग्रेस मात्रै इमानदार देखियो र उनले पटक पटक के भन्यो भने यो राम्रो छ यो गर्नुपर्छ त्यसपछि बाबुरामको कुरा आयो केपी ओलीको कुरा बीचमा छ केपी ओलीको क्याबिनेटमा भीमराव आफै टिप्ने हुनुहुन्छ उहाँको प्रखर विरोध छ मेरो भनाइ चाहिँ के भने
जनताका प्रतिनिधिहरू यिनीहरू जनताको अभिमत लिएर सरकारमा पुगेका छन्। हामीहरू कम्युनिस्ट हौं पनि भन्छन्। मैले बुझेसम्म कम्युनिस्ट भनेको राष्ट्रियतामा अविचलित प्रतिरक्षात्मक दृष्टिकोण भएको शक्ति हो। अब कम्युनिस्टकै सरकारको चाहिँ पहल कदमीमा एमसीसी हुन खोज्नु अनि सडकमा हामीहरू आउने परिस्थिति बन्नु, यो के कुरा हो भनेको मैले चाहिँ वर्षमान पूर्ण अर्थमन्त्री हुँदा अर्थ मन्त्रालयबाट जम्मा 4वटा पत्रहरू गएको भन्ने सुन्छु म अमेरिकामा। लगातार ती पत्रहरूबाट एमसीसी को माग भएर गएको छ। सायद त्यसकारण वर्षमान पुन बोल्न नसक्नु भएको हो कि, किनभने यो परियोजना हामीले मागेको हो। अघि जो नेताहरूले भन्नुभयो यो चीनको विरुद्ध लक्षित छ, के हामीले चीनको विरुद्ध अमेरिकालाई बोलाएको हो? यही हो कुरा। प्रश्न हुनुपर्छ। पहिला बोलाउने अनि सम्झौता गर्ने, त्यसपछि यो कुरा के हो भनेर चिठी लेख्ने। यो के कुरा हो भनेको नि, उपयुक्त व्यक्ति उपयुक्त स्थान हुनुपर्छ भनेर म माग गर्थे नि। यसको कारण यो थियो किनभने एमसीसी को भाषा शेरबहादुर र ज्ञानेन्द्रबहादुर कार्कीले बुझ्छन् भन्ने कुरामा मलाई पटक्कै विश्वास लाग्दैन। अन्तर्राष्ट्रिय कानुन अनुसार नबुझिकन सम्झौतामा हस्ताक्षर गरिएको कुरा वैध हुँदैन भन्ने छ। त्यसकारण उहाँहरूले बरु एमसीसी को लिखतमाथि सम्झौताको 11 बुँदा पठाउनु भन्दा यो नबुझिकन हामीलाई सही गराएको हुनाले विचार गरी पाऊँ भन्नु सबभन्दा उपयुक्त हुन्छ। प्रचण्डले यसमा 3टा कुरा गर्नुभएको छ। पहिलो कुरा, यो अक्षरशः पास हुन सक्दैन, यो कुरा भन्नुभएको छ। दोस्रो कुरा, म प्रधानमन्त्री हुँदा यो बारे कुनै पनि पत्र मेरो टेबलमा आएको छैन, यो भन्नुभएको छ। तेस्रो कुरा, कोटेश्वरको जुलुसमा एमसीसी विरुद्धमा नारा लाग्दा उहाँले देर त्यसलाई रोक्नु भएको छ। सायद त्यो सभामा चाहिँ हाम्रो लीलामणिजी पनि हुनुहुन्थ्यो होला। यो कारणले एमसीसी को यो अवस्था भएको हो। मैले यहाँबाट उत्तर खोज्नुपर्छ, किनभने यो एमसीसी यिनीहरूले गरेको हो। यिनीहरूले भन्नुपर्छ यो एमसीसी किन गरेको। नेपाली कांग्रेस जस्तो स्पष्ट भन्नुपर्छ, यो राम्रो छ कि नराम्रो छ। यो नराम्रो छ भने नराम्रोमा किन सही गरेको, राम्रो छ भने नेपाली जनतालाई किन लडाउन खोजेको। यिनीहरूले 22 दलको गठबन्धन भन्ने भइरहेछ। लगातार हाम्रो कार्यक्रम छ भन्नुभयो अघि धर्मेन्द्रजीले। ल, उहाँहरूको त राजनीतिक पार्टीको एजेन्डाहरू छन्, ठिकै छ। बाँकी नेपालीहरू पनि त्यहाँ उभिनु पर्ने किन? एकजनाले भन्नुभयो यो गठबन्धनमा हामीहरू पनि छौँ, तर न्यूनतम कार्यक्रममा एमसीसी परेको छैन, त्यसकारण एमसीसी त्यहाँ आकर्षित हुँदैन हाउसमा। अहिले एउटा अफवाह फैलाइएको छ समाजमा कि त्यसैको लागि हाउस बोलाइएको छ। यो के कुरा हो? के गर्नु खोजे हो? यसमा कसैको जवाफदेहिता हुन्छ कि हुँदैन? यी हुन् छलफल गर्नुपर्ने विषयहरू। खालि ठुलो कुरा गरेर, चर्को कुरा गरेर, अमेरिकाको विरोध गरेर, अमेरिकाको एम्बेसी घेरेर, जसले यसमा सही गर्छ त्यसको औँला काट्छु भनेर, कालो पुसो लाउँछु भनेर, जो प्रतिनिधिहरू आइरहेछ ती घेराउ गर्छु भनेर के सङ्कटलाई लगाउन खोजेको हो? सूचना त आइसक्यो गृहमन्त्रीको। खड्ग ओलीले बोल्न दिएनन् भनेर आजको गठबन्धन आइराखेको छ। अब अहिले पनि बोल्न दिँदैनन् भनिँदैछ। यो के गर्न खोजेको? यी हुन् मूलभूत विषयहरू। यी मूलभूत विषयमा नआइकन कपाल कल्पित कुरा गरेर
हुँदै नहुने कुरा गरेर उत्तेजनाको मात्रै कुरा गरेर अब पनि हामीले अल्मल लिने हो भने हामी लक्ष्यमा कहिले पुग्ने त? हामी गन्तव्यमा कहिले हुने? हामी कहाँ समृद्धि कहिले आउने? खोइ शिक्षाको ग्यारेन्टी, खोइ स्वास्थ्यको ग्यारेन्टी। कोभिडमा छौँ आज हामी। यो कोभिडको 2 वर्ष राजनीतिक दलहरूले एक दिन पनि जनजीविका र जनताको कुरा गरेका छैनन्। स्थायित्व र 2/3 को लागि हामीले यत्रो वामपन्थीको सरकार बनाएको, आज स्वयं उनीहरू लडालड गरेर त्यत्रो 2 शक्तिलाई उनीहरूले विघटन गरे, अनिश्चयको स्थिति पैदा गराए। यो आजको केन्द्रीय विषयवस्तु। यसो गर्ने अधिकार थियो कि थिएन वामपन्थी दलहरूलाई? कहिले यो भन्ने, कहिले त्यो भन्ने, त्यही यो र त्यो भन्ने क्रममा एमसीसी आइरहेको म। त्यसकारण लीलामणिजीहरूलाई मेरो अनुरोध के छ भने पार्टीभित्र गम्भीर रूपले त्यो बारेमा उहाँहरूले भिन्न मत राख्नुपर्छ, छलफल गराउनुपर्छ। त्यहाँभित्र अल्पमत बहुमत गराउनुपर्छ र जसले एमसीसीको पक्षमा कुरा गरेको छ तिनीहरू पनि बाहिर आउनुपर्छ, जसले विपक्षमा गरेको छ ती पनि बाहिर आउनुपर्छ र जनतासँग यी प्रश्नहरू तल जानुपर्छ। होइन भने उहाँहरूले मात्रै लाचारी प्रकट गरेर आवाज त दिन खोजेको, तर हाम्रो केही जोर चलेन भन्ने कुरा जुन महाकालीका बेला भएको थियो। टनकपुर पञ्चायतकै पालामा भएको प्रोजेक्ट हो। गिरिजाले सुटुक्क टनकपुर गरिदिए, मिडियाहरूले आवाज उठाए, राष्ट्रबारे ढाँटे गिरिजा प्रसाद कोइरालाले। टनकपुर सम्झौता थिएन, समझदारी मात्रै थियो भन्ने कुरा विषय अदालतमा पुग्यो, अदालतले सन्धि नै भनिदियो। त्यसपछि प्रवृत्तिहरूमा रोकावट आएन। तपाईहरुको सूचनाको लागि जुन सुशील कोइरालाको सरकार थियो, त्यो सरकारका पालामा जो सुषमा स्वराज नेपालको भ्रमणमा आएकी थिइन्, त्यसबेलाको संयुक्त विज्ञप्तिमा नेपाल र भारतको समन्वयात्मक विदेश नीति हुनेछ भन्ने एउटा बुँदा परेको छ। त्यही कारण यो टनकपुरको यो तुइनको कुरा नेपाल सरकारले उठाउन नसकेको। कोही पनि एक शब्द बोल्दैन त त्यसमा। टनकपुर घटना हो कि तुइन घटना हो कि दुर्घटना हो? त्यो क्षेत्रका सांसदले भने यो दुर्घटना हो, भारतका केन्द्रीय प्रवक्ताले भने यो सूचना हामीले आएकै छैन। त्यसो भने हाम्रो दिल्ली स्थित नेपाली राजदूत चाहिँ के हेरेर बसेको छ? आज सुस्ताको समस्या छ, कालापानीको समस्या छ, अनेक समस्याहरू छन्, तर हुम्लामा सीमा सम्बन्धी विवाद सुल्झाउनको लागि भनेर, सिफारिस गर्नको लागि भनेर आयोग गठन भयो। यो आयोग गठनको प्रक्रियामा लीलामणिहरूको पार्टी के भन्छ? यस सुस्तामा समस्या चर्को हो कि हुम्लामा समस्या चर्को हो? अब हामी एमसीसी को कुरा गरेर बसिरहेका छौँ। के स्थिति छ सुस्ताको? चुचे नक्साको कुरा के भयो? चुचे नक्सालाई हटाएर संविधानको अनुसूची 3 मा नेपालको निशाना छाप बनाइएको रहेछ। कसै नेपाली जनतालाई पनि त्यो कुरा थाहा थिएन। उहाँले त्यो विषय पनि उठाउनु भयो। चुचे नक्सा नेपालतिर त पार्नु भयो, तर त्यसपछि त्यो आवाज फेरि बन्द भयो। त्यसलाई लिएर हामीहरूले केही पनि भनिरहेका छैनौँ। यसरी क्रमशः चीन समस्या हो, चीनतिर नै सीमा विवाद छ अथवा दक्षिणतिर मात्रै सीमा समस्या छ भन्ने कुरा झुटो हो, उत्तरतिर पनि उत्तिकै समस्या छ भन्ने एउटा प्रपञ्च खडा गरेर पनि एमसीसी आवश्यक छ भन्ने कुरा देखाउन एमसीसी कै समयमा हुम्लाको प्रकरण बाहिर ल्याए जस्तो मलाई लाग्छ। यसमा त कोही पनि केही बोलेन त। त्यसकारण विषयान्तर गरेर काल्पनिक विषयहरूमा नेपाली जनतालाई उभ्याएर नेपाली बीचमा चाहिँ लडन्त भिडन्त गराउने लामो समयदेखि यो भएर आयो। कोशी गर्ने हामीले विरोध गर्नुपर्ने, गण्डकी गर्ने हामीले विरोध गर्नुपर्ने, महाकाली गर्ने हामीले आवाज उठाउनु पर्ने, टनकपुर गर्ने हामीले आवाज उठाउनु पर्ने, अरुण 3 गर्ने हामीले आवाज उठाउनु पर्ने। अरुण 3 को एउटै कुरा के थियो भने त्यहाँ विश्व ब्याङ्कको लगानी आउनेवाला थियो, त्यसकारण तीव्र विरोध भएको थियो।
अब अहिले इन्डियन कम्पनी आयो, कोही पनि बोल्दैन त। अनि यो त इन्डियन कम्पनी ल्याउने योजना छ भन्ने कुरा त प्रश्न भइहाल्यो नि। अब हामीले खोजी गर्नु पर्यो, अरू त विरोध गर्नेहरू को हुन्? अहिले चुप लाग्ने स्थिति किन हो? यहाँ पनि त उठाउनु पर्ने आवाज। अप्पर कर्णालीलाई लिएर दुईटा डेलिगेसन त प्रचण्ड प्रधानमन्त्री हुँदा म आफै गएको थिएँ। हामीले भन्यौं अप्पर कर्णालीको समय सिद्धिसकेको छ, त्यो बेला लाइसेन्स नवीकरणको प्रक्रिया चलिरहेको रहेछ। प्रचण्डले भन्नुभयो जे आवाज तपाईहरु लिएर आउनु भएको छ भावनात्मक रूपमा म तपाईसँग छु र तपाईहरुले भनेको कुरा गर्ने म सोच्दै छु। तर प्यारलमा जीएमआर सँग अर्को बैठकमा कुरा चलिरहेको रहेछ। हामी बाहिर आयौं, बेलुकाको रेडियो नेपालले त फेरि जीएमआर को कम्पनी अप्पर कर्णालीको लागि समय थप हुने भयो भन्ने समाचार त बाहिर आउँछ त। जीएमआर कम्पनीले अप्पर कर्णालीको प्रोजेक्ट कहिले पनि पूरा गर्दैन, महाकाली सन्धि पनि कहिले पनि पूरा हुँदैन, किनभने इन्डियाको नेपालमा होल्ड गर्ने पोलिसी छ। नदी नाला होल्ड गरेर राख्ने, त्यहाँ अन्य कसैलाई आउन नदिने, निरन्तर रूपमा बनाउनु पर्यो भने आफू बनाउने, आफू बनाउन सकेन भने नित्य महाकालीको पानी त बगिरहेको छ, त्यो पानी एकतर्फी भोग गरिरहने। आज 20 वर्ष लागेन महाकाली भएको, खै त महाकालीको कुरा। त्यसको लागि आय बढ्नु पर्दैन, किन महाकाली विलम्ब गरेको? त्यतातिर त छैन त कोही पनि। त्यसकारण यो नेपाली जनतालाई लडाउने खेल हो। हामीले लड्ने होइन, हाउस घेर्ने हो, इलामणीजीहरुको पार्टी घेर्ने हो, प्रचण्डको घर घेर्ने हो र यसको उत्तर खोज्ने हो। अमेरिका यहाँ छैन आकर्षित, यो अमेरिकाले गरे होइन। यो 4 चिठी जो अर्थ मन्त्रालयबाट गएका थिए ती चिठी हेर्नुपर्छ भन्दा पहिला त्यहाँ कसको सही छ, के भनेर मागिएको छ। त्यो बेला हाँस्दैन अमेरिका, हामीलाई देखेर बेकुब रहेछ भनेर। त्यसकारण अब हामीहरूले पनि आफूलाई अलिकति परिपक्व बनाउनु पर्छ। नेताहरू मात्रै बाटा भए भन्ने कुरालाई अब हामीले मान्नु हुँदैन। नेताहरूको कारण लोकतन्त्र आयो, त्यो कुरा सत्य हो, तर उनीहरू सँगसँगै हामी पनि बाटा भएका छौँ, यो पनि सत्य हो। अब हामी पनि लाटा छैन। यो कोडबाट हामीले आफूलाई प्रशिक्षित गर्नुपर्छ र जनताका आवाज उठाउनुपर्छ। अब अँधेरोमा ढुङ्गा हान्ने र हावामा ज्यान फाल्ने कुरा छैन साथी हो। मर्यो भने त गरिबकै छोरो मर्छ, जनयुद्धमा पनि यही भयो। नेताको छोरो त बिरलै मर्यो जनयुद्धमा पनि, गरिबकै छोरो मर्छ त्यहाँ पनि, फेरि पनि त्यही हुन्छ। त्यसकारणले ज्यान पनि बचाउने हो, देश पनि बचाउने हो, तर फटालाई चाहिँ नङ्ग्याउने हो। यो आजको केन्द्रीय विषय हो र आजको नेतृत्व नै समस्याको जड हो। हामीले फटाहरूलाई चिन्नुपर्छ। यी फटाहरूले गर्दा आज हाम्रो देशको अवस्था यो भयो। कहिले क्रान्तिको नाममा, कहिले जनआन्दोलनको नाममा, कहिले मधेस आन्दोलनको नाममा, कहिले के नाममा, तर नेपाली जनताहरू मात्रै ठगिए। त्यसकारण यी ठगहरूलाई अब नङ्ग्याउनु पर्छ। हामी ठगिनु हुँदैन, यो देशलाई सुरक्षित राख्नुपर्छ र यो देश सिद्ध्याउनेहरूलाई बबन्डर खडा गरेर यो देश सिद्ध्याउने पनि प्रपञ्च हुन सक्छ। विचार गर्नु होला, सिक्किम त्यसरी नै सिद्धिएको थियो। चारतिर लोकतन्त्र लोकतन्त्र भनियो, लोकतन्त्र त आयो तर देश रहेन। हामी कहाँ त्यो कथा दोहोरियो भने लोकतन्त्र रहला तर देश रहने छैन। देशलाई उच्च प्राथमिकता दिनुपर्छ। लोकतन्त्रको सँगसँगै देशलाई पनि कसरी बचाउन सकिने हो त्यतातिर हामी चनाखो भएर लाग्नुपर्छ। एमसीसी एउटा पाठ हो, यसलाई हामीले राम्रोसँग पढ्नुपर्छ, अनि मात्रै हामीले यसको बारेमा बोल्नु। सलाम वालेकुम तासिदले ठफुल्ला जोले सलाम। म यस कार्यक्रमका सभापतिज्यूलाई बधाई दिन चाहन्छु। त्यसपछि आदरणीय डाक्टर साहब र डबलीमा आसीन व्यक्तित्वहरू, राजनीतिक, अब म भन्छु पण्डित, म राजनीतिक व्यक्तित्व होइन, उपस्थित भाइ बहिनीहरू, लेडिज एन्ड जेन्टलम्यान, विशेष गरेर फेरि पनि तपाईहरू पत्रकारहरू, यु आर भेरी यङ। तपाईहरू यो क्यामेरा मात्रै चलाउने होइन, यु आर द किङ, वी आर द किङ मेकर। यो हामी पुरानाहरू तपाईहरूलाई राजा बनाउने पात्रहरू हुनुहुन्छ, उहाँहरू इतिहास हो जिउँदो। तपाईहरू युवा हुनुहुन्छ, केही बोल्नुहोस्, केही गर्नुहोस् देशको लागि। र पहिला म यहाँलाई अनुरोध के गर्छु भने
तपाईहरुले मिडियामा मलाई आजको दिनबाट जनरल प्रेम सिंह र डाक्टर दुईटा कुरा नलेखिदिनुहोस्। यो डाक्टर भन्ने पद मेरो लागि घृणा भयो। यो रामशरण महत जस्तोले फटाई कुरा लेख्दाखेरि, प्रकाश शरण महत जस्तोले फटाई कुरा लेख्दाखेरि, बाबुराम भट्टराईले डाक्टर लेख्दाखेरि त्यो फटाई गर्दाखेरि, युवराज सङ्ग्रौलाकी युवराज खतिवडाले डाक्टर लेखेर देशलाई डुबाउँदाखेरि, यस्ता यस्ता डाक्टर लोकनाथ बराल जस्तो यो भारतीय गल्लाले डाक्टर लेख्दाखेरि मलाई घृणा लाग्यो। मलाई डाक्टर नदेखि जनरल मलाई चाहिएन। किनभने जनरल लेखिँदाखेरि मेरा जागिर खाएको संस्थालाई पनि पिन्च हुँदो रहेछ। अर्को कुरा, महाकालीमा तपाईँको तुइनमा मेरा दाजुभाइ मर्दाखेरि बोल्न नसक्ने म जस्तो जनरलको पद पनि मलाई घृणा लाग्यो। आजदेखि मलाई प्रेम सिंह बस्नेत लेखिनुहुन्छ तपाईहरुको मिडियाले। मेरो विशेष अनुरोध छ। अब मैले विषय प्रवेश गर्छु। सबैभन्दा पहिला म एउटा यो 59 साल वैशाख 12 गते शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि यो प्रचण्ड लगायतको मूल्य तोकेर गोरखापत्रमा निकालेको रहेछ। प्रचण्डको त्यसपछि प्रचण्ड, किरण प्रचण्ड, मोहन वैद्य, किरण बाबुराम भट्टराईको मूल्य 50 लाख रहेछ। यो अहिले तपाईहरुलाई दिन्छु म। त्यसपछि गएर पोस्ट बहादुर बोगती, नन्दकिशोर कोन, कृष्ण बहादुर महरा, सीपी गजुरल यिनीहरूको 35 लाख रहेछ। लगायतको यहाँ थुप्रै छन्। यत्रा मूल्य तोकिएकाहरू आज एमसीसी को रस खानको लागि यी प्रचण्ड भन्ने तपाईका यस्ता लाल सलामी के हो? यो ओटी देश लाग्थेन तपाईहरुलाई सरकार बस्नलाई। किन अमेरिकालाई गाली गर्ने हामीले? किन एमसीसीलाई गाली गर्ने? एमसीसी र अमेरिका सगरमाथा जस्तो क्लियर छ, एक शब्द हानेको छैन। विप्लवजी तपाईले यो कार्यक्रम चलाउनु भो, यतिले पुग्दैन। विप्लवजी तपाई अन्डरग्राउन्ड हुँदाखेरि तपाईको पक्षमा बस्दाखेरि मैले पटक पटक सजाय भोगेको छु यो केपी ओलीको सरकारबाट। तपाईले के गर्नुभयो? तपाई जंगलबाट निस्केर फेरि त्यही मुसो, त्यही तपाईको दुला भित्रको दुम्सी हुने। हेर्नुहोस्, अर्को कुरा, यो देशमा किन एमसीसी छिरो? किन भारत छिरो? किन चाइना छिरो? किन तपाईको युरोपियन छिरो? तपाईहरुले गर्दाखेरि तपाईहरुको लाल सलामले क्षेत्री भाड्यो, तपाईको दबाई भन्यो, कामी भन्यो, तपाईको यहाँ चाहिँ जाति पाति धर्मले समाज छ्या गर्नुभयो। आज तपाईको सडकमा 20 जना मान्छे ल्याउनु छ, कसले भाड्यो एकता? तपाई लाल सलामहरु। विप्लवजी तपाई कमरेड भन्नुहुन्छ, प्रचण्ड त नो मोर कमरेड एनीमोर। तपाईका पुर्खाले लाएको दौरा सुवाला निकाल्नु त यहाँ तपाई निस्कनुस् त। तपाईको बाजेले लाएको भोटोलाई गाली गर्ने, तपाईको आमाले मावि तीजलाई गाली गर्ने, कहाँ हुनुहुन्छ तपाईको यो के बाजी भैगानी समाजवादीको के आहुति जिल्ला बोलाउनु पर्थ्यो? कान्तिपुरमा 3 जना छन् यो देशलाई बर्बाद पार्ने। एउटा आहुति नामको मान्छे, एउटा राजेन्द्र महतो नामको मान्छे, अर्को त्यो एउटा गोर्खाली बनी त्यो सिपी के रे त्यो लाल सिके लाल। यिनीहरूका एउटा कलमका तोपले आजको दिन आएको हो। तपाईहरुले यत्रा मान्छे मार्नुभयो, तपाईले बोलाएको हो एमसीसी। तपाई जस्तो त्यो केपी ओली भन्ने यही कामरेडको नामबाट आएको होइन र? किन भएको कुरा हो? आउनुस् तपाई। होइन आउनु पर्यो यहाँ। उहाँहरू जस्तो समाज भन्न पाइँदैन यहाँ। गोर्खाली र हिमाली पहाडी जति कुरा होइन, हामी नेपाली हौ। आजको दिन त्यो भएर आएको। अब म प्रसङ्गमा गए। हेर्नुहोस् तपाईहरु, यो एमसीसी होइन नबसे, तपाईहरु नबस्नु, म गइदिन्छु छोडेर। म छोडिदिन्छु। तपाईहरु कमरेडको तपाईको नामबाट भएको मैले यो कार्यक्रम छोड्दी। तपाईहरुको कमिसन तपाईहरु नेता निस्किनु पर्दैन। तपाईहरु चलाउनुस्, म कहिले मलाई नबोलाउनु होला। धन्यवाद। मात्र कार्यक्रम म किन बोल्ने?
चुप लगाइदिनुहोस् कृपया, चुप लगाइदिनुहोस्। अब मैले भने एमसीसीमा मेरो समाज भाँडियो, त्यो भएर दुश्मन छिर्यो। अब मैले भने यो एमसीसी, अब भारतले के जन्माएको छ देशमा, सरदार वल्लभ भाई पटेलको चाहिँ तपाईँको आदर्श, जसले हिमालसम्म नेपालको सिमाना भन्छ। अमेरिकाले के रोएको देशमा, बिन लादेन, ओसामा बिन लादेन जन्मायो देशमा। चाइनाले के भनेको छ, 5 फिङ्गर माओसेतुङको पालामा। भुटान, नेपाल, यो चाहिँ टिबेट, त्यसपछि बर्मा, सिक्किमलाई 5 फिङ्गर भनिएको छ। यसलाई किन भन्यो तपाईँको माओसेतुङले? तर उनीहरूले हामीलाई यहाँ चाहिँ अतिक्रमण गर्न आएका छैनन् भन्दा अहिले नेपालमा जुन ओसामा बिन लादेनको समूहले, नेपालमा जन्मेका ओसामा बिन लादेनहरू एमसीसीलाई दुधले धोको छ भनेर हेर्नुहोस् यो टेलिभिजन। आज मैले यस्ता डाक्टरहरू, यस्ता प्रधानमन्त्रीहरू जसलाई तपाईँको महाकालीको दुई काटिँदाखेरि मतलब छैन देशमा, सेनाको ब्यारेकमाथि हेलिकप्टर उड्दै देशमा मतलब छैन, नाकाबन्दी लाउँदै यो चाहिँ तपाईँको मतलब छैन। अहिले यिनीहरूलाई चाहिँ एमसीसी हेर्नुहोस्, मैले भने अमेरिकालाई विरोध नगरौँ, एमसीसीलाई विरोध। झुट बोल्ने तपाईँको शेरबहादुर देउबा, केपी शर्मा ओली, प्रदीप गेवाली, यो चाहिँ के कतिवटा डाक्टर, के कतिवटा अर्थमन्त्री, त्यसपछि गएर यो रामशरण मगध लगायतका यी कुपुत्रहरू, तपाईँले एमसीसीमा सही कुरालाई सही भन्नुहोस् न, गलत कुरालाई गलत भन्नुहोस् न। हामीलाई किन ढाक्ने? हामी त राजनीति गरेका छैनौँ नि भन्दाखेरि हेर्नुहोस् अहिले जुन घातको काम गरिएका छ यी घातीहरू, यी देशमाराहरू, देशभित्रका ओसामा बिन लादेन, देशभित्रका सरदार वल्लभ भाई पटेल, यिनै हुन् र यिनीहरूलाई तपाईँको एक हिसाब गरेर गर्नुपर्छ, कारबाही गर्नुपर्छ। र यो एमसीसी अहिलेकै हालतमा यो पास गर्यो भने नेपालको लागि घाटी छ, छिमेकीको लागि घाटी छ, हाम्रो लागि घाटी छ। मैले भने यतिखेर अमेरिकाले आफ्नो सेकेन्ड माइन्ड र थर्ड माइन्ड पठाएर एमसीसीमा जुन कुराको लागि पठाइएको छ, यो अमेरिकाले बन्दुक पठाएर गरेको धक्कु जस्तो हुनेछ। अमेरिकाको लागि यो एउटा ठुलो काउन्टर प्रोडक्टिभ छ। युनाइटेड स्टेट्स अफ अमेरिका, नेपालको लागि राजदूत, अमेरिकन राजदूत याद गर्नुहोस् तपाईँले यो मान्छे बोलाएर हामी जस्तो गरिब देशलाई एउटा घाँटी अट्ठाको अर्थ लाग्छ संसारभरि भोलि। अनि हाम्रा शेरबहादुर देउबा जस्तो नेपालको नाम भन्न नजानी, एमसीसी अमेरिका मात्रै भन्न जानीले पुरै बोलाएर जुन बर्बादी गरिएको छ, यस्ता तपाईँका कुपात्रहरूले गर्दाखेरि आज देशले यो दुःख पाएको हो। अर्को कुरा, शेरबहादुर देउबाजीलाई मैले किन राष्ट्रघाती भने? यो भन्दा अगाडि उहाँले प्रधानमन्त्री हुँदाखेरि अर्थमन्त्री पढाएर तपाईँको सही गराएको कागजमा आज फेरि प्रधानमन्त्रीले 25वटा बुदा, यो हो कि होइन, त्यो हो कि होइन, ऊ के, हेर्नुहोस् त यहाँनिर उनले बुझ्दै नबुझिकन सही गरेर अहिले हो कि होइन भन्दा यो आत्मा तपाईँको सुसाइड भयो शेरबहादुर देउबाजीको। हेर्नुहोस्, तपाईँहरूले विचार गर्नुहोस्, उनले पहिला सोधेको भए अहिले सोधेर पठाउनु पर्ने थियो। हेर्नुहोस् तपाईँका देशका नेताहरू कसले भित्राएको छ यहाँ दुश्मन, देशभित्र जन्मेका नेपालका नागरिकताधारी नेपाली दुश्मनहरूले गर्दा आज हामी यो विद्रोहको लागि, विरोधको लागि हामी यहाँ एकत्रित भएका छौँ। म भन्छु यो यहाँको चाहिँ सबैको एउटा सोलिडारिटीको लागि मेरो समर्थन छ। हामी एक हौँ, हामी पहाड, मधेस, हिमाल, हामी दलित, तपाईँको जनजाति के जाति तपाईँ, हामी पहिला नेपाली हौँ, नेपाली हौँ। विप्लवजी लिनुहोस्, तपाईँले नेपालीले नेतृत्व गर्नुहोस्। अब जात र भात छाडेर तपाईँले गर्नुभयो भने यु विल बी नो हो। मैले तपाईँ एउटा आश गरेको नेता हो, तपाईँ अन्दरगाउँ बस्दाखेरि मैले मागेको नेता हो। कमान आउनुहोस्, हामीलाई पनि अगाडि लिएर बस्नुहोस्। यो देशको संस्कार, संस्कृति र एउटा शक्ति के छ यो देशमा विचार गर्नुहोस्। वी आर विथ यु for the sake of nation, for the unity of nation, for the तपाईँको unification of nation again, हाम्रो धर्म संस्कार संस्कृतिको लागि जय नेपाल। तपाईँहरूलाई मेरो नमस्कार। 2017 मा अनि त्यसपछि 2003 को डिसेम्बरमा एमसीसी एक्ट पास भयो। 2003 को डिसेम्बरमा एमसीसी एक्ट सिनेटले पास गरेर 2004 को जनवरीबाट यो अपरेसनमा आएको छ। एमसीसीले सहायता दिन थालेको 2005 बाट मडागास्कर र हन्डुरासमा पहिलो पटक उसले चाहिँ मडागास्कर र हन्डुरासमा उसले पहिलो पटक अनुदान दिएको छ। र अहिले मडागास्करको स्थिति लगभग संसारभरि अहिले 12 वटा राष्ट्रहरूले अमेरिकाले दिएको यो सहायता सम्बन्धमा
त्यहाँ चाहिँ धेरै प्रकारका विद्रोह भए, जनताका विरोध भए, तीहरू क्यान्सल भइसकेका छन्। मैले यहाँहरूसँग राख्न खोजिरहेको अहिलेको कुरा के हो भने अहिले हिजो बेलुका रामशरणजीको अन्तर्वार्ता पनि हेरेँ मैले। अब सँगसँगै हाम्रो सुरेन्द्र डाक्टर साहबको पनि हेरेँ। डाक्टर साहबको चाहिँ नि प्राइम टिभीमा थियो, अस्ति हो क्या अरे सायद। अनि मैले अघि भने उहाँले चाहिँ नि एनसीसी गरिसकेका छन्, कार्यान्वयन भइसकेको छ, यसको चाहिँ नि तपाईँ समर्थन कि विरोध भन्दाखेरि मैले विरोध र समर्थन गर्नुपर्ने कुनै पनि जरुरी छैन, आवश्यकता छैन भनेर उहाँले भन्नुभयो। यत्रो देश पोलराइज भएको बेलामा एउटा विद्वान मित्रले यो चाहिँ नि न्युट्रल कुरा गर्ने है, यसलाई अन्यथा नमान्नु होला, मैले यस्तो कुरालाई हिजडा कुरा भन्ने गरेको छु। सरी है, आइएम सरी। बाबुरामभन्दा कडा भयो त हौ। कसको कडा हो मलाई थाहा छैन, म कडा नरम जान्दिनँ क्या। म आफ्नो स्टेट बोल्ने मान्छे हो, स्टेट बोल्ने मान्छे मैले नङले चिमड्दैन त्यो कडा छ कि गरम नरम छ भनेर। त्यस कारणले गर्दाखेरि यो होइन यति बेला मध्यमार्गी सोच भनेको दक्षिणपन्थी सोच हो। मध्यपन्थी उठाएको राष्ट्रिय हितको निम्ति उठाएको महत्त्वपूर्ण सोच छ भने त्यसलाई पनि ग्यालुट गर्ने सोच के हुन्छ भने त्यो राष्ट्रको हितको विपरीत हुन जान्छ। त्यस कारण मैले यसरी बुझ्ने गरेको छु। मेरै पार्टीले पनि बेठिक कुरा आयो भने बेठिक हुने विरोध गर्छु। स्ट्रगल गर्छस् गर्दैनस् भन्नुभयो लीलामणिले नोट अफ डिसिसन लेख्ने। यहाँलाई थाहा छैन 2077 साल भाद्र 26 गते हाम्रो पार्टीले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले 16 बुँदे संशोधन सहित पारित गर्ने प्रस्ताव राख्दाखेरि मैले हो नोट अफ डिसिसन लेख्ने। त्यो मेरो निम्ति मन्जुर छैन, किनभने यसको ओरिजिन, यसको उत्पत्ति नै बेठिक भएको कारणले संशोधनको कुनै गुन्जासै छैन। हामीले मात्रै संशोधन गरेर हुँदैन, अमेरिकाले गर्दैन भनिसक्यो, अफिसियली उसले गर्दैन भनिसकेको छ। जब उसले गर्दैन भनिसकेको छ, मूल सम्झौता यो सम्झौतामा संशोधन गर्दैन भनिसक्यो। यो सम्झौतामा संशोधन गर्दैन भनिसकेपछि अरू सम्झौताको कमा पुलिस संशोधन गरेर कुनै अर्थ रहन्छ? रहँदैन। त्यस कारणले अर्को हाम्रो पार्लियामेन्टले मात्रै संशोधन गरेर अर्थ रहँदैन, हाम्रो पार्लियामेन्टमा सङ्कल्प प्रस्ताव पारित गरेर पनि त्यसको अर्थ छैन। त्यस कारणले यसलाई आउट राइट रिजेक्ट गर्नुपर्छ भनेर नोट अफ डिसिसन लेख्ने र मैले पार्टीमा राखेँ। यो मेरो सार्वजनिक जीवनमा चाहिँ नि जनताको बिचमा जाने हो मेरो नोटिस सुन्न, मैले सार्वजनिक पनि गरेको। त्यस कारणले गर्दाखेरि यो एमसीसी नेपालको राष्ट्रिय हितका निम्ति बनेको बनाइदिएको भन्ने कुरा झुझो गरिरहेका छन्। तिनीहरूले 100% झुट बोलेर नेपाली जनतालाई बेवकुफ बनाउन खोजिरहेका छन् भन्ने मात्रै। म अलि स्ट्रेटली नै भन्ने, मेरै पार्टीको नेताले पनि यसलाई समर्थन गरे भने म देशद्रोही भन्ने छु, यसलाई पास गर्ने कुराहरू गरे भने म देशद्रोही नै भन्ने छु, किनभने यो देशको हितको विरुद्धमा छ। यति मात्रै छैन, यसका धेरै कुराहरू छन्, यसका पार्टहरू, यसका पक्षहरू धेरै पक्षहरूमा छन्। त्यसैले अब यो कस्तो कुरो छ भन्दाखेरि यो संसदबाट किन अनुमोदन गर्नु पर्यो यहाँ प्रश्न उठ्या छ। संसदबाट अनुमोदनहरू सम्झौता भएन नि किन गर्नु पर्यो? मित्रहरू, 2003 मा अमेरिकाले मिलेनियम च्यालेन्ज एक्ट बनायो, एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन एक्ट बनायो, कानुन बनायो, 2004 मा अपरेट गर्यो। त्यही मिलेनियम च्यालेन्ज एक्ट अन्तर्गत हामीसँग सम्झौता भयो। यो सम्झौता भइसकेपछि यो पार्लियामेन्टले इन्डोर्स गरिदियो भने के हुन्छ? यो ऐन बन्छ। यो ऐन बन्यो भने के हुन्छ? मिलेनियम च्यालेन्ज एक्टलाई हामीले फलो गर्नुपर्ने हुन्छ, अमेरिकाको कानुनलाई हामीले पनि मान्नुपर्ने हुन्छ। अब यो अमेरिकाको कानुनलाई हामीले पनि मान्नु पर्नका निम्ति किन भन्दाखेरि पार्लियामेन्टले कानुन पास गरिसकेपछि त अर्कोचोटि त्यो कानुन नफेरेसम्म त त्यो जीवित हुन्छ। त्यही जीवित कानुनको भित्रबाट अमेरिकन इन्ट्रेस्टहरू यहाँ सबै प्रवेश गरिरहेका छन्, यही कानुनको भित्रबाट। त्यस कारणले यो कानुन बनिसके पछाडि पार्लियामेन्टले कानुन फेर्न अलिक जटिलै हुन्छ। कानुन फेर्नका निम्ति अलिक जटिलै पर्छ। किन जटिल पर्दछ? हाम्रो पोलिटिकल सिस्टममा के अरे हाम्रो चाहिँ मुलुकमा के देखिन्छ भने संसारमा त्यो देखिया छैन क्या। दुईटा चिजमा संसारमा कहीँ पनि विभाजन भएको देखिन्छ, एउटा डेभलपमेन्ट विकास, अर्को राष्ट्रियतामा संसारमा कहीँ पनि कुनै पनि मुलुकमा विवाद देखिन्छ। इन्डियामा हेर्न जानुहोस्, जोसुकै सरकार आओ, काङ्ग्रेस आयो, बिजेपी आओ अथवा सिपिएमै सरकार आओस्, हामी कहाँ सबभन्दा बढ्ता अहिले अमेरिकाको सरकार फेरियो, बाइडेनको सरकार आछ, के फरेन पोलिसीमा चेन्ज भएको छ? नथि, केही पनि चेन्ज हुँदैन।
अन्तर्राष्ट्रिय एउटै मापदण्ड हुन्छ राष्ट्रलाई सबभन्दा माथि राख्ने उनीहरूको हरेक संसारका हुनुहुन्छ। तर हाम्रै मुलुक हो जहाँ डेभलपमेन्टमा पनि विवाद हुन्छ, विकासमा पनि विवाद हुन्छ, राष्ट्रियतामा पनि विवाद भइरहेको छ। राष्ट्रिय सार्वभौमिकताका प्रश्नहरूमा कसरी यसलाई राष्ट्रघाती देखिरहेका छौँ, कसरी यसलाई हाम्रो देश विकास गर्ने स्वर्गको अनुपम दस्तावेजको रूपमा बुझ्ने गरेका छन्। के सत्य त्यस्तै हुन्छ? सत्य यी तथ्य एउटा हुन्छ, सत्य धेरै हुन्छ नि। के सत्य? मेरो सत्यता हो, मैले देखेको सत्यता हो। तथ्य त एउटै हुन्छ, फ्याक्ट त एउटै हुन्छ, जतिसुकै भए पनि फ्याक्ट केही पनि हुँदैन। सत्य एउटा दृष्टिकोण हो, तथ्य के हो भने युनिभर्सल चिज हो। त्यस कारणले गर्दाखेरि यो स्थिति हो। मैले यो कुराहरू तपाईँहरूसँग यी धेरै विषयमा चाहिँ आज राख्न चाहिन भनेर भन्दाखेरि यो विषयमा धेरै कुराहरू आइसकेका कारणले गर्दाखेरि चाहियो। अब योसँग जोडिएका अरू फेरि ओहरू आउने गर्दछन्। अहिले हामीलाई के जाँच्ने गरिएको छ भने एमसिसी र आइपिएस र बिआरआई एउटै हुन् भन्ने गर्छ। बेल्ट एन्ड रोड इनिसिएटिभ चीनले अगाडि सारेको र एमसिसी अमेरिकाले सारेको। चीनले 2013 मा सार्यो, अमेरिकाले 2017 मा सार्यो। म तपाईँहरूलाई उनीहरूकै डकुमेन्ट हेरेर निकालेको निष्कर्ष म बताइदिन्छु। बिआरआईको अवधारणा, बिआरआईको अब्जेक्टिभ के रहेछ भन्दा ग्लोबल पिस एन्ड फ्रेन्डसिप एउटा, कनेक्टिभिटी संसार सम्बन्ध दुईटा, सेयर्ड फ्युचर फर म्यानकाइन्ड मानव जातिको लागि भविष्य, साझा भविष्यको निर्माण, कमन डेभलपमेन्ट, सेयर प्रोस्पेरिटी एन्ड कोअपरेसन, इकोनोमिक कोअपरेसन, कल्चरल एक्सचेन्ज। यसको बिआरआईका अब्जेक्टिभ मैले जति डकुमेन्ट भेटेँ त्यहाँ सेक्युरिटी सम्बन्धी एउटा शब्द पनि कहीँ परेको छैन, सुरक्षा सम्बन्धी एउटा शब्द सेन्टेन्स के शब्द पनि परेको छैन।